VPN हिजो आज नेपालमा इन्टरनेट प्रयोगकर्ताहरूमाझ विशेष गरी टिकटक प्रयोगकर्ताहरूमाझमा यो नाम एकदमै चर्चाको विषय बन्न पुगेको छ र मानिसहरूले आफ्नो फोनमा VPN इन्स्टल गरेर मजाले टिकटक चलाइराख्नु भएको छ। वास्तवमा VPN के हो जसले चाहिँ नेपाल सरकारले ब्यान गरेको टिकटकलाई पनि मजाले चलाउन दिइरहेको छ र यसले कसरी काम गर्दछ र यसका फाइदा अथवा बेफाइदाहरू के छन्, यी तमाम प्रश्नहरूको जवाफ म यो भिडियोमा समेट्ने छु र त्यसको लागि तपाईले यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला भन्दै अब लागौं भिडियोतर्फ। VPN जसको फुल फर्म भर्चुअल प्राइभेट नेटवर्क रहेको छ र यसले कसरी काम गर्दछ भनेर बुझ्नुभन्दा अगाडि तपाईले इन्टरनेटमा कसरी काम भइरहेको हुन्छ र कसरी काम गर्दछ भनेर बुझ्नुपर्ने हुन्छ हैन। त्यसको लागि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कम्प्युटर अथवा इन्टरनेट प्रयोगकर्ता यहाँ तपाईले देख्न सक्नुहुन्छ जसलाई चाहिँ इंग्लिशमा कम्प्युटर युजर पनि भनिन्छ र यो चाहिँ तपाईले बुझ्नु होला कम्प्युटर युजर हैन। अर्को चाहिँ ISP जुन चाहिँ इन्टरनेट सर्भिस प्रोवाइडर रहेको छ, जहाँबाट चाहिँ तपाईले इन्टरनेटको कनेक्सन लिनुहुन्छ हैन, जहाँबाट चाहिँ इन्टरनेट सर्भिस प्रोवाइड हुन्छ, त्यसलाई चाहिँ ISP भनिन्छ। र अर्को रहेको छ डेटा सेन्टर, जस्तै टिकटकको आफ्नै डेटा सेन्टर छ, फेसबुकको पनि आफ्नै डेटा सेन्टर छ र युट्युबको पनि आफ्नै डेटा सेन्टर हुन्छ र प्राय गरी ठुला कम्पनीहरूको चाहिँ आफ्नै डेटा सेन्टर अथवा सर्भरहरू हुने गर्दछ। र अर्को कुरा हैन, अब यो यसमा चाहिँ कसरी काम हुन्छ त हैन, तपाईले टिकटकको भिडियो कसरी हेर्नुहुन्छ हैन, यो ISP ले कसरी काम गर्छ हैन, कसरी यो काम भइरहेको हुन्छ त हैन, कसरी तपाईले इन्टरनेट चलाउनु हुन्छ भनेर म तपाईलाई बुझाउन जाँदै छु। र यहाँ तपाईले देख्न सक्नुहुन्छ यो टिकटकको डेटा सेन्टर छ। यसमा चाहिँ जति पनि तपाईले टिकटकको भिडियोहरू अपलोड गर्नुहुन्छ हैन, भिडियोहरू हेर्नुहुन्छ, त्यो चाहिँ यो डेटा सेन्टरमा राखिएको हुन्छ अथवा त्यहाँ बस्छ हैन, त्यहाँ स्टोर हुन्छ। कसरी तपाईले आफ्नो कम्प्युटरमा यो टिकटकको भिडियो हेर्नुहुन्छ हैन, त्यसको लागि चाहिँ तपाईको कम्प्युटर हैन, संसारमा त धेरै नै कम्प्युटर प्रयोगकर्ताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ आफ्नै एड्रेस हुन्छ जसलाई चाहिँ IP एड्रेस भनिन्छ, जुन चाहिँ नम्बरको हुन्छ र त्यो चाहिँ एकदमै युनिक हुन्छ, छुट्टै हुन्छ हैन। कसैको पनि IP एड्रेसहरू एक आपसमा म्याच हुँदैन र तपाईको जुन कम्प्युटर यदि तपाई इन्टरनेट चलाउनुहुन्छ भने तपाईको पनि आफ्नै IP एड्रेस हुन्छ हैन, तपाईको साथीको आफ्नै IP एड्रेस हुन्छ जुन चाहिँ यो ISP ले चाहिँ तपाईलाई दिएको हुन्छ। र अब तपाईले बुझ्नुभयो तपाईसँग IP एड्रेस छ हैन, अनि यो टिकटक छ, टिकटकको भिडियोहरू छ, यसको पनि IP एड्रेस हुन्छ हैन। र यसको IP एड्रेस त हैन जुन चाहिँ नम्बरमा हुन्छ, मैले अगाडि भने त्यो नम्बरमा भएको IP एड्रेस हामीलाई सम्झिनलाई त अलिकति गाह्रो नै हुन्छ हैन। र त्यो IP एड्रेसलाई चाहिँ के गर्छ त, एउटा DNS भन्ने हुन्छ हैन, डोमेन नेम सिस्टम, त्यसले चाहिँ IP एड्रेसलाई चाहिँ एउटा नाममा कन्भर्ट गरिदिन्छ हैन। टिकटकको IP एड्रेस यदि नम्बरमा थियो भने अब त्यसले चाहिँ www.tiktok.com र फेसबुकको पनि आफ्नै IP एड्रेस हुन्छ हैन। फेसबुकको IP एड्रेसलाई पनि त्यो DNS ले चाहिँ www.facebook.com भनेर चाहिँ चेन्ज गरिदिन्छ। र तपाईले यदि यहाँ facebook.com भनेर टाइप गर्नुभयो भने त्यो चाहिँ ISP हुँदै हैन, ISP लाई त थाहा हुन्छ जुन फेसबुकको IP एड्रेस, अब ती IP एड्रेस अनुसारले चाहिँ त्यो फेसबुकको डेटा सेन्टर अथवा सर्भरमा पठाइदिन्छ हैन तपाईको रिक्वेस्टलाई। टिकटकको केसमा पनि टिकटकको पनि DNS हुन्छ र ISP ले नै चाहिँ टिकटकमा चाहिँ पठाइदिन्छ र यसरी चाहिँ काम गरिरहेको हुन्छ। र यसबाट तपाईले के बुझ्न सक्नुहुन्छ भने ISP ले हैन, अहिले चाहिँ नेपाल सरकारले चाहिँ ISP लाई भनेको छ टिकटकलाई चाहिँ ब्यान गर्नुहोस् भनेर। ISP ले टिकटकलाई कसरी ब्यान गर्दछ भने तपाईले चाहिँ यहाँबाट tiktok.com अथवा एपबाट खोल्नुहुन्छ हैन, त्यो रिक्वेस्ट त यहाँ ISP मा आउँछ, ISP लाई त थाहा छ टिकटकको IP एड्रेस, अनि नेपाल सरकारले त यो IP एड्रेस अथवा यो टिकटकलाई ब्यान गरेर भनेको छ। अब यहाँ चाहिँ के गरिन्छ ISP ले, त्यो टिकटकको IP एड्रेसलाई चाहिँ ब्यान गरेको हुन्छ हैन। अब ब्यान गरेपछि तपाईले टिकटकको भिडियो त हेर्न पाउनु भएन हैन, यस्तो हुन्छ। र यसबाट के हुन्छ भने जति पनि तपाईले वेबसाइटहरु खोल्नुभयो, जे सर्च गर्नुभयो हैन, सर्च त नभनौ अथवा कुन वेबसाइटहरु हेर्नुभयो, कहाँ भिजिट गर्नुभयो, त्यो चाहिँ सबै यो ISP लाई थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईले VPN युज गर्नुभएको छैन भने यदि कुनै ह्याकरले हैन यो ISP लाई ह्याक गरे भने तपाईको बारेमा चाहिँ हैन, तपाईले के गर्नुभयो, के हेर्नुभयो, त्यो सबै चाहिँ
त्यो ह्याकरले चाहिँ थाहा हुन्छ हैन, ह्याकरले चाहिँ तपाईँको इन्फर्मेसनहरू तपाईँको हैन के रेकर्ड छ त्यो सबै चोर्ने चान्सेस चाहिँ बढी हुन्छ। चोर्ने चान्सेस बढी हुन्छ भन्दैमा अब हामीले चाहिँ नचलाएर बस्ने कुरो त भएन, हामी सबैले चलाइरहेका छौँ। त्यसमा पनि सेक्युरिटीहरू पनि हुन्छ हैन, विभिन्न यति ठुल्ठुला आइएसपीहरू हैन, यस्तो सिस्टम इन्टरनेट सिस्टम भइसकेपछि पक्कै पनि यसमा केही न केही सेक्युरिटी चाहिँ राखेको नै हुन्छ हैन, त्यसबाट डराउनु पर्दैन। र चान्सेसको कुरा हो हैन, कति बेला के हुन्छ भन्ने कुरा चाहिँ हामीले ग्यारेन्टी दिन सकिँदैन, किनभने इभन अमेरिकाको हैन ठुल्ठुला कम्पनीजहरू त हैन, कम्पनीको वेबसाइटहरू हैन कस्तो कस्तो चिजहरू त ह्याक गरिरहेका हुन्छन् ह्याकर्सहरूले हैन। र अब लागौँ टिकटकको भिडियो हैन VPNबाट कसरी हेर्न सकिन्छ भन्नेतर्फ। VPNको प्रयोग गरेर टिकटकको भिडियो हामीले कसरी हेर्न सक्छौँ भन्नेतर्फ म यो भिडियोमा चर्चा गर्न जाँदैछु। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ युवर डिभाइस छ, यो चाहिँ प्रयोगकर्ता भनौँ हैन, इन्टरनेट प्रयोगकर्ताको डिभाइस रहेको छ यो चाहिँ। र यसमा चाहिँ मैले एउटा ड्र गर्नुपर्ने हुन्छ, यो चाहिँ मैले एउटा सर्भर बनाएँ, यो चाहिँ सर्भर हैन, यो आइएसपी हैन, जहाँबाट चाहिँ हामीले चाहिँ इन्टरनेट प्रयोग गर्दछौँ। र यसमा चाहिँ मैले नाम दिएँ आइएसपी। यो चाहिँ आइएसपी रहेको छ। र आइएसपी भनेको के हो भनेर मैले तपाईँलाई अगाडि जानकारी गराइसकेँ हैन, जहाँबाट चाहिँ तपाईँले इन्टरनेट को युज गर्नुहुन्छ। र अब चाहिँ VPNले कसरी काम गर्दछ भनेर त्यो टपिकतर्फ हामी जाँदैछौँ। र अगाडि मैले भनिसकेँ यो चाहिँ युजर रहेको छ हैन, जुन चाहिँ प्रयोगकर्ता इन्टरनेट प्रयोगकर्ता हैन। अब आइएसपीलाई त सबै थाहा हुन्छ, तपाईँले कुन कुन वेबसाइटहरू भिजिट गर्नुभयो भन्ने कुरा, कुन कुन वेबसाइटहरूको एड्रेस तपाईँले टाइप गर्नुभयो र भिजिट गर्नुभयो, त्यो सबै चाहिँ आइएसपीलाई थाहा हुन्छ भनेर मैले अगाडि भनिसकेँ। अब यसमा VPNको प्रयोग गरिसकेपछि के हुन्छ भने तपाईँले आफ्नो फोनमा अथवा कम्प्युटरमा VPN इन्स्टल गर्नुहुन्छ हैन, VPNको एप इन्स्टल गर्नुहुन्छ। र VPNले चाहिँ के गरिदिन्छ भने तपाईँले जुन जति पनि एड्रेसहरू हैन, जति पनि इन्टर गर्नुभयो त्यो इन्टर गरेको कुराहरूलाई चाहिँ एउटा टनल जस्तो हैन, टनल जस्तो बनाएर सिधा लगेर VPNको सर्भरमा पुर्याइदिन्छ हैन। र आइएसपी हुँदै जान्छ त्यो पनि हैन, इन्टरनेट सर्भिस प्रोभाइडरबाटै त जान्छ हैन, तर कसरी जान्छ एउटा टनल जस्तो भएर जान्छ। तपाईँले कुन कुन वेबसाइटहरू भिजिट गर्न जाँदै हुनुहुन्छ त तपाईँले tiktok.com facebook.com जति पनि तपाईँले यहाँ इन्टर गर्नुहुन्छ त्यो VPNले चाहिँ के गर्छ त एउटा टनल बनाइदिन्छ हैन। आइएसपीलाई चाहिँ मात्र के थाहा हुन्छ भने तपाईँ चाहिँ यो VPNमा मात्रै ओपन गर्नुभएको छ भन्ने कुरा चाहिँ आइएसपीलाई थाहा हुन्छ, तर त्यो VPN भित्रबाट हैन, त्यो एप भित्रबाट के भनौँ रिक्वेस्टहरू गयो, के कुराहरू फ्लो भइरहेछ भन्ने कुरा आइएसपीलाई थाहा हुँदैन, किनभने यो VPNले त एउटा टनल बनाइदिएछ हैन, त्यो डाटालाई इन्क्रिप्ट गरिदेला हैन, त्यो हेर्न नमिल्ने बनाइदेला हैन। अनि आइएसपीले त थाहा हुँदैन कि कुन कुन वेबसाइटहरू जानुभयो हैन, के हेर्नुभयो भन्ने कुरा आइएसपीलाई थाहा हुँदैन। र अर्को कुरा के गरिदिन्छ भने अब यताबाट यो VPN हुँदै तपाईँले हेर्नुभएको कुराहरू हैन, टाइप गर्नुभएको कुराहरू यो VPN सर्भर्समा पनि जान्छ। अनि सर्भरले चाहिँ के गरिदिन्छ त तपाईँको आइपी एड्रेस हैन, जुन चाहिँ यो आइएसपीले दिएको आइपी एड्रेस थियो तपाईँको कम्प्युटरलाई, त्यो आइपी एड्रेसलाई पनि चेन्ज गर्न मिल्ने बनाइदिन्छ यो VPNले हैन। र यसबाट के हुने भयो भने तपाईँले जति पनि भिजिट गर्नुभएको छ, जे पनि गरिराख्नु भएको छ, यो चाहिँ एउटा भित्रभित्रै हुने भयो के हैन। जस्तो कि एउटा सामान्य भनौँ एउटा पाइप छ, पाइपभित्रबाट पानी फ्लो भइरहेको छ, बाहिरबाट हेर्दाखेरि त पाइप मात्र देखिन्छ, भित्रबाट पानी फ्लो भएको त देखिँदैन नि हैन। तर यति पनि तर के बुझ्न सक्नुहुन्छ भने आइएसपीलाई पनि थाहा हुन्छ हैन, तपाईँले चाहिँ VPN युज गरिराख्नु भएको छ भन्ने कुरा त थाहा हुन्छ, तर त्यहाँभित्र चाहिँ के भइरहेको छ त, के कुराहरू तपाईँ यताबाट फ्लो भइरहेको छ, यताबाट गइरहेको छ भन्ने कुरा आइएसपीलाई थाहा हुँदैन हैन। तपाईँ टिकटक ओपन गर्नुभयो भने हैन, टिकटकको भिडियोहरू यताबाट टनल हुँदै हुँदै गइरहेको हुन्छ तपाईँको कम्प्युटरमा, सबै कुरा भइरहेको हुन्छ, तर आइएसपीलाई थाहा हुँदैन, आइएसपीसँग रेकर्ड हुँदैन हैन के गर्नुभयो भन्ने कुरा। र गभर्मेन्ट नेपाल सरकारलाई पनि अब थाहा हुने कुरा त भएन नै हैन, यता आइएसपीले त अब कसरी ब्यान गरोस् हैन, उसलाई चाहिँ थाहा नै हुँदैन। र VPNले चाहिँ VPN सर्भरले चाहिँ फेरि यताबाट पनि प्रोसेस गर्छ हैन। तपाईँ टिकटकमा जाँदै हुनुहुन्छ भने यताबाट टिकटक छ भने अब यताबाट चाहिँ अब टिकटकको चाहिँ कनेक्ट हुने भयो, सबै कुरा यताबाट प्रोसेस भइराख्छ हैन।
र यसरी चाहिँ काम गर्छ VPN-ले हैन। अब यसको चाहिँ फाइदा पनि छ र बेफाइदा पनि छ हैन। फाइदा के छ भने तपाईले पब्लिक हैन एउटा कुनै पनि ठाउँमा गएर पब्लिकमा गएर तपाईले इन्टरनेट युज गर्नुभयो भने अब पब्लिकमा भएको जुन ISP छ हैन, अरु ठाउँको ISP लाई त तपाईले के हेर्नुभयो हैन, कहाँ भिजिट गर्नुभयो भने त्यो ISP लाई थाहा हुने भयो। तपाईको डेटाहरु हैन, तपाईको इन्फर्मेसनहरु लिक हुने चान्सेस त्यहाँ हाई हुने भयो हैन। र अर्को कुरा हैन, र VPN प्रयोग गरिसकेपछि के हुने भयो भने तपाई त अब कुनै पनि वेबसाइटमा भिजिट गर्न सक्नुभयो हैन, जे पनि गर्न सक्नुहुने भयो। त्यसबाट त भाइरसहरु पनि डाउनलोड होला तपाईको कम्प्युटरमा हैन, जे पनि भनौं न हैन, कुनै पनि सामग्रीहरु डाउनलोड होला रे हैन, तपाईले VPN त प्रयोग गर्नुभयो हैन। त्यो VPN बाटै भएर हैन कुनै एउटा हार्मफुल एपहरु डाउनलोड होला रे हैन, त्यो चाहिँ रिस्क हुन्छ। तर त्यो रिस्क केमा हुन्छ भने तपाईले पैसा नतिरेर अलिकति फ्री टाइपको VPN-हरु हैन त्यस्तो टाइपको युज गर्नुभयो भने त्यसमा चाहिँ चान्सेस चाहिँ बढी हुन्छ, किनभने VPN-ले पनि त पैसा कमाउनु पर्यो हैन। फ्रीमा सर्भिस त कसरी पनि दिँदैन। तपाईले अलिकति पैसा खर्च गरेर तपाईले युज गर्नुहुन्छ भने अवश्य पनि त्यसबाट चाहिँ सेक्युरिटीको चान्सेस चाहिँ हाई हुन्छ। र अर्को कुरा ठुलठुला बिजनेस अर्गनाइजेसन भनौं कम्पनीहरुले चाहिँ प्राय VPN युज गरेका हुन्छन्, किनभने त्यसबाट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एडभर्टाइजर जुन चाहिँ विज्ञापन गर्छ त्यसले पनि ट्र्याक गर्न सक्ने भएन, गभर्नमेन्टले पनि ट्र्याक गर्न सक्ने भएन, ह्याकरले पनि ट्र्याक गर्न सक्ने भएन हैन। यो VPN-बाट चाहिँ के भइरहेको छ त त्यो कुरा चाहिँ ह्याकरले चाहिँ डाटा चोर्न सक्ने भएन हैन। त्यो ISP लाई ह्याक गरेर त्यो डाटा चोर्न सकेन यो ह्याकरले पनि हैन। अब गभर्नमेन्टले त थाहा नै हुने भएन तपाईं कुन वेबसाइटमा जानुभयो, तपाईले टिकटक हेर्नुभयो कि हेर्नु भएन भनेर गभर्नमेन्टलाई पनि थाहा हुने भएन। र यसरी चाहिँ यो VPN-ले काम गर्छ र पक्कै पनि यसका चाहिँ थुप्रै कारणहरु छ हैन। यसरी म भिडियो बनाउँदै गयो भने पक्कै पनि यो भिडियो लामो हुन सक्छ र अब अलरेडी यो लामो भइसकेको छ यो भिडियो। र यसरी तपाईले बुझ्नु होला हैन। VPN अवश्य पनि यो VPN एकदमै सुरक्षित नै मान्नुपर्छ हैन। केही न केही सेक्युरिटी यसबाट प्रोभाइड हुन्छ र अब मानिसहरुले यो VPN हैन, VPN छ, ठुलठुला VPN कम्पनीजहरु छ हैन, र यसरी चाहिँ काम गरिरहेको हुन्छ हैन। र VPN को प्रयोग गर्दाखेरि चाहिँ तपाईको डिभाइसहरु अलिकति स्लो हुने चान्सेस चाहिँ बढी हुन्छ, किनभने भनौं ISP हुँदै फेरि यो VPN को सर्भरमा चाहिँ डेटाहरु त पुग्नै पर्यो। VPN चाहिँ अलिकति गभर्नमेन्टको रिस्ट्रिक्सनहरुमा चाहिँ अलिकति ढिला भएको जुन कन्ट्रीहरुमा चाहिँ प्राय VPN सर्भरहरु चाहिँ हुन्छ र तपाईको जति पनि इन्फर्मेसनहरु छ ती सर्भरहरुमा घुम्दै जाँदाखेरि चाहिँ अलिकति टाइम पनि लाग्न सक्छ हैन, र अलिकति स्पिडमा पनि कम हुन सक्छ। यो चाहिँ अलिकति बेफाइदा मान्नुपर्छ र यसरी चाहिँ VPN-ले काम गरेको हुन्छ। अवश्य पनि तपाईले यो भिडियो मार्फत केही VPN सम्बन्धी केही जानकारी प्राप्त गर्नुभयो होला र यसका फाइदा तथा बेफाइदाहरु पनि मैले तपाईलाई भनिसके। र अर्को कुरा VPN तपाईले इन्स्टल गर्नुभयो भन्दैमा जो पाए त्यही वेबसाइटहरु भिजिट गर्ने हैन, एकदम हार्मफुल टाइपको वेबसाइटहरु भिजिट गर्ने त्यस्तो काम चाहिँ नगर्नु होला हैन। तपाईको के पर्पसको लागि तपाईले VPN युज गर्नुभएको छ त्यसलाई मात्र युज गर्नु होला, किनभने अन्य वेबसाइटहरु हैन तपाईले चाहिँ इन्टरनेटबाट भाइरसहरु डाउनलोड हुने हैन, त्यसले चाहिँ तपाईको डिभाइसहरुलाई असर गर्ने, तपाईको सेन्सिटिभ इन्फर्मेसनहरु चाहिँ चोरी हुने चान्सेस चाहिँ VPN युज गर्दा पनि र VPN युज नगर्दा पनि बढी नै हुन्छ हैन। तपाई चाहिँ आफ्नै सेफ तरिकाले चाहिँ तपाईले कम्प्युटर अथवा इन्टरनेट युज गर्नुहोस् र आफू पनि सेफ हुनुहोस्। तपाईले चाहिँ यसमा कम्प्युटरमा चाहिँ तपाईले आफ्नो इन्टेलिजेन्ट प्रयोग गर्ने हो हैन। कुन चाहिँ तपाईलाई इन्सेक्युर जस्तो वेबसाइटहरु जस्तो लाग्छ हैन, त्यो चाहिँ आफैले निर्णय लिनुपर्ने हुन्छ हैन। अनावश्यक वेबसाइटहरु भिजिट गर्ने हैन, अनावश्यक इमेलको ओपन गर्ने जस्ता कार्य चाहिँ नगर्नु होला। पक्कै पनि यो भिडियो मार्फत VPN को बारेमा नयाँ जानकारी प्राप्त गर्नुभयो होला भन्ने विश्वासको साथमा यस्तै किसिमका अन्य भिडियोहरु हेर्नको लागि हाम्रो YouTube च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सनु भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। हस्त धन्यवाद।